नमस्कार दर्शकवृन्द, आज मध्याह्न सम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन, जनै पूर्णिमा, ऋषि तर्पणी तथा गाई जात्रा पर्व आज देशैभर मनाइँदै आजै विभिन्न थरी गेडागुडी मिसाइएको क्वाँटी खाने चलन। आजै मिथिलाञ्चलमा दिदी बहिनीले दाजुभाइलाई राखी बाँधिदिने परम्परा। 60 किलो सुनबारे अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरोद्वारा एकजना अधिकृतलाई भारतमा पठाइने। भारतमा गएर ती अधिकृतले इन्टरपोल भारतसँग समन्वय गरेर सूचना सङ्कलन गर्ने। सुनकै अनुसन्धान गर्न एक अधिकृत हङकङमा। इन्जिनियरिङ अध्ययन संस्थानलाई वृद्धि गरेको शुल्क फिर्ता लिन त्रिभुवन विश्वविद्यालयको निर्देशन। उपकुलपति धर्मकान्त बासकोटा सहित पदाधिकारी र आन्दोलन गर्दै आएका विद्यार्थी संगठनबीच 5 बुधे सहमतिपछि बढेको शुल्क फिर्ता लिन निर्देशन। पाकिस्तानसँग पराजित नेपाली क्रिकेट टिमलाई ढाडस दिँदै सफलताका लागि हिँड्नुपर्ने बाटो यही नै रहेको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको भनाई। चीनले जारी गरेको राजनैतिक नक्सामा नेपाली पुरानै नक्सा राखेपछि बालेनले गरे आसन्न चीन भ्रमण स्थगित। सापारु अर्थात् गाई जात्रा र रोपाई जात्राका अवसरमा काठमाडौँ महानगरपालिकामा भोलि पनि सार्वजनिक बिदा। जनै पूर्णिमा र गाई जात्राका अवसरमा आज पनि काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा रहेको महानगरद्वारा जारी सूचनामा उल्लेख। सरकारले मुलुकको राजनीतिलाई गलत बाटोमा लगिरहेको एमालेका उपमहासचिव प्रदीप गेवालीको आरोप। भ्रष्टाचारलाई दृढतापूर्वक नियन्त्रण गर्नुको साटो सेलेक्टिभ ढंगले छनौट गरी आफ्नो मान्छेलाई जोगाउने र अरूलाई तर्साउने ढंगले गरेको निर्णय भेदभावपूर्ण भएको भन्दै आक्रोश व्यक्त। रसुवाको गोसाईकुण्डमा जनै पूर्णिमा पर्वको अवसरमा स्नान गर्न भक्तजनको घुइचो। मेला भर्न निलाद्री पर्वत पुगेका झण्डै 4,000 भन्दा धेरै भक्तजनले आज गोसाईकुण्डमा स्नान तथा पूजा आराधना गर्दै आज गोसाईकुण्डमा स्नान गरी पूजा गर्नाले मनोकांक्षा पूरा हुने विश्वास। भक्तपुरको लोकन्थलीबाट 2 थान कटुवा पिस्तोल र 1 राउन्ड गोलीसहित उदयपुरका 40 वर्षीय जङ्गे माझी पक्राउ। सडकमा शङ्कास्पद गतिविधि गरेको पाइएपछि प्रहरीको गस्ती टोलीले माझीलाई पक्राउ गरेको भक्तपुर प्रहरीको भनाई। यस वर्षको मनसुन अवधि जेठ 31 देखि भदौ 8 गतेसम्ममा बाढी, पहिरो र चट्याङबाट 73 जनाले ज्यान गुमाए। 102 जना घाइते हुँदा 20 जना अझै बेपत्ता। 135 ठाउँमा बाढी, 429 ठाउँमा पहिरो तथा 83 वटा चट्याङका घटना भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणको तथ्याङ्क। पहिरोका कारण अवरुद्ध मुगलिन नारायणगढ सडक खण्ड दुईतर्फी नै सञ्चालनमा। चितवनको इच्छा कामना 6 मा रहेको नाम्सी पुल नजिकै बिहान सुखा पहिरो खस्दा अवरुद्ध सडक पहिरो पन्छ्याएपछि दुईतर्फी नै खुल्यो। शङ्खसभाको भोटखोला गाउँपालिका 4 माङखिममा भालुको आक्रमणबाट स्थानीय 46 वर्षीय प्रेम गुरुङ र 26 वर्षीय राजमान राई घाइते। बुधबार दिउँसो काम गर्दै गरेका गुरुङ र राईलाई भालुले आक्रमण गर्दा घाइते भएका दुवैको सामुदायिक स्वास्थ्य केन्द्रमा उपचार जारी। मनसुनको न्यूनचापीय रेखा सदर स्थानको उत्तरतिर अवस्थित साथै बङ्गलादेशको खाडीको उत्तर पूर्वी भागमा न्यूनचापीय प्रणाली विकसित भइरहेको मौसमविदको भनाई। आज राति भने कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना। छापावाल सुनको भाव आज तोलामा 300 रुपियाँले बढेर प्रति तोला 1,12,800 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य भने तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,480 रुपियाँमा कारोबार हुँदै। आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले गर्यो विजयी सुरुवात। आज भएको खेलमा नेपालले घरेलु टोली मलेसियालाई 5 रनले हरायो। जितका लागि 85 रनको लक्ष्य पछ्याएको मलेसियाले 79 रनमा समेटियो। र अमेरिकाको दक्षिण पूर्वी क्षेत्रमा आएको समुद्री आँधी इडालियाका कारण 3 जनाको मृत्यु। ज्यान गुमाउनेमा 2 जना मोटरसाइकल चालक। समुद्री आँधीले क्यालिफोर्नियामा सबैभन्दा बढी प्रभावित। 1,000 भन्दा धेरै हवाई उडान रद्द। मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।